हितोपदेश 28 को 16 पदमा यसरी लेखेको छ, मूर्ख र लोभी मानिस नाश हुन्छ, तर दुष्ट कमाइले पाएको धन घृणा गर्ने दीर्घायु हुन्छ। सो हामीले लोभीलाई हेर्नवाला छ आज, मूर्खलाई हेर्यो अहिलेसम्म, अनि अझै दिन हामी लोभीलाई हेर्नेछौँ। र परमेश्वरको वचन भजन सङ्ग्रह 10 अध्यायको 1, 2, 3 पदलाई हामी पढ्छौँ अनि हामी यो कुरालाई सिक्दै जाँदैछौँ। भजन सङ्ग्रह 10 अध्यायको 1, 2, 3 पदलाई। हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? दुःखको बेलामा तपाईँ आफै किन लुक्नुहुन्छ? दुष्टहरूको घमण्डमा दुःख पाएकोहरूलाई ज्यादै खेद्नुहुन्छ। तिनीहरूले रचेको युक्तिहरूमा तिनीहरू आफै फसुन्, किनकि दुष्टले आफ्नो हृदयको इच्छा अनुसार अहंकार गर्छ र लोभीले चाहिँ परमप्रभुलाई त्याग गर्छ र उहाँलाई हियाउँछ। सो लोभीको बारेमा बाइबलले के भन्दैछ भने, लोभीले चाहिँ for the wicked boasts of the desire of his soul, दुष्टले चाहिँ आफ्नो प्राणको इच्छामा अहंकार गर्छ, त्यसले अहंकार गर्छ। अनि के भन्दैछ भन्ने चाहिँ, जो चाहिँ लोभी छ त्यसले परमेश्वरलाई कर्स गर्छ अनि परमेश्वरको नाउँलाई त्याग गर्छ। सो ग्रीड अथवा लोभ के हो भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। अनि यो ग्रीडी भन्ने वर्डलाई चाहिँ हिब्रू भाषामा चाहिँ त्यसलाई बासा भन्छ, BASA बासा भनेको चाहिँ के हो भने टु गेन बाई अनराइचियस वायलेन्स, अधार्मिक हिंसाबाट केही कुरालाई हासिल गर्नु अथवा कभिचियस हुनु, अथवा के भन्नु, कुनै कुरालाई अभिलाषा गर्नु अनि त्यसलाई अभिलाषामा हासिल गर्नु। सो त्यसलाई के भनेको छ, त्यो कभिचियसनेसलाई अथवा त्यो लोभलाई उसले प्रदर्शन गरिरहेको हुन्छ। सो बाइबलले भन्दैछ, जब पनि एउटा मान्छे लोभी हुँदो रहेछ त्यसले के गर्दो रहेछ भने परमेश्वरलाई कर्स गर्छ, परमेश्वरको नाउँलाई उसले लालच भन्ने कुरा त्यस्तो हुन्छ। अल्टिमेटली उसले गएर परमेश्वरको नाउँलाई सराप्नु पनि सक्छ। त्यसलाई बाराक भन्छ, BARAK बाराक भनेको चाहिँ त्यो भनेको चाहिँ टु कर्स गड अर किङ है। सो त्यसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको नाउँलाई पनि त्याग्छ, अथवा अर्को शब्दमा भन्नु भने एउटालाई आशिष दिन्छ अनि अर्कोलाई चाहिँ श्राप दिन्छ। बाराकको मतलब खासमा आशिष हो, तर यहाँ जुन चाहिँ प्रकारले प्रयोग गरेको छ त्यो प्रयोग गरेकोमा चाहिँ यसलाई श्राप, मतलब एउटालाई परमेश्वरलाई चाहिँ श्राप छ अनि अर्कोलाई चाहिँ परमेश्वरको विपरीतको कुरालाई चाहिँ के गर्छ, आशिष दिन्छ। सो त्यसलाई बाराक भनेको चाहिँ, अब बाराकको हिब्रू वर्डको ट्रान्सलेसन चाहिँ के हो भने टु ब्लेस भनेको पनि हो, तर अब त्यसलाई अपोजिटली चलाउन सक्छ। के भन्छ, उसले परमेश्वरलाई त्याग्छ पनि, परमेश्वरलाई इन्कार पनि गर्छ। अनि परमेश्वरलाई कति बेला चाहिँ मान्छेले त्याग्छ? अयुबको किताब 1 अध्यायको 5 देखि लिएर 8 पदमा गएर हेऱ्यो भने अयुबको किताबमा अयुबको धार्मिकताको बारेमा बताएको छ। तर अयुबको जीवनमा नाश आउनुभन्दा अगाडि अयुबले कस्तो प्रार्थना गर्थ्यो अनि के गर्थ्यो भन्ने कुरालाई बताएको छ। सो यो घटनालाई हामी अलिकति हेर्छौँ, माथिदेखि नै 1 पददेखि नै पढ्छौँ। उज देशमा अयुब नाउँ भएको एकजना मानिस थिए। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारीहरू पनि थिए। यसरी अयुब पूर्वका सबै मानिसहरू मध्ये सबैभन्दा महान थिए। तिनका छोराहरूले पालै पालो भेला भएर आफ्नो घरमा भोज दिने गर्थे। अब आफूसँग खानपिन गर्न आफ्ना 3जना बहिनीहरूलाई बोलाइ पठाउँथे। भोज दिने हरेकको पालो सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर बिहानै सबेरे उठी
तिनीहरू प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे, किनभने कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो मनमा ईश्वर निन्दा गरे होलान् भन्ने तिनीहरूले सम्झाउँथे। तिनी सधैँ यसरी गर्थे। सो कतिजना मान्छेको जीवनमा अथवा हाम्रोमा धेरैपल्ट जब सफलता आउँछ, हामीले कतिवटा कुराले व्यवहारले हामीले ईश्वर निन्दा गरिरहेको हुन्छ, परमेश्वरको नाउँलाई निन्दा गर्दै गरेको हुन्छ। अनि त्यो व्यवहार चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनको लोभ हो, हाम्रो जीवनको लालच हो। अनि लोभ गर्नु चाहिँ मूर्ति पूजा हो। त्यो हामीलाई थाहा छ। कुनै कुरालाई हामीले लोभ गर्नु अथवा हामीले लोभलाई स्थान दिनु, लालचलाई स्थान दिनु एउटा मूर्ति पूजाको चिन्ह पनि हो। अनि हाम्रो जीवनमा थुप्रो किसिमको लोभ लालचहरू आउँछ। कोही बेला असन्तुष्टताबाट आउँछ, कोही बेला फिक्रीबाट आउँछ, कोही बेला अनिश्चितताबाट आउँछ। हामी एकदमै डराएको हुन्छौँ, हामीलाई फिक्री राख्छ भोलिको दिनलाई लिकन। अनि हामी थुप्रै कुराहरूलाई गर्छौँ जीवनमा जसको परिणाम हामीले भोग्नुपर्छ। सो अयुबले पनि के गर्थ्यो अरे भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो छोराछोरीले कुनै किसिमले परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो मनमा पनि ईश्वर निन्दा। सो लोभ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो हार्टभित्रबाट, हृदयभित्रबाट ईश्वर निन्दा गर्नु लोभ। किनभने प्रभुले हामीलाई प्रभुको स्थान चाहिँ त्यसलाई कुनै कुरालाई पनि दिएको चाहनुहुन्न है। हाम्रो जीवनमा लोभ्याउने कुराहरू आउँछ, हाम्रो जीवनमा प्रलोभन कुराहरू आउँछ। तर बाइबलले हामीलाई यहाँ 28-16 पदले भन्छ मूर्ख र लोभी चाहिँ नाश हुन्छ। सो हामी मूर्ख छौँ, हामी लोभी छौँ भने हामी मूर्ख र लालची व्यक्ति चाहिँ के हुन्छ, अल्टिमेटली नाश हुन्छ। सो सफलता हाम्रो जीवनमा आउँदाखेरि, हाम्रो जीवनमा जब हामी स्थापित भएका हुन्छौँ त्यति बेला पनि हामी लालची बनिन सक्छौँ। सो यसलाई हाम्रो हार्टलाई चाहिँ साँच्चै नै चेक गर्न आवश्यक छ, किनभने लालचले मान्छेलाई विनाशमा पुर्याउँछ। हामी अब्राहम र लुतको घटनामा हामी राम्रोसँगले पढ्छौँ। हामीले थुप्रो खेप यो उदाहरणलाई हेरेका छौँ कि जब उनीहरूको सफलता आयो, त्यो सफलता आउँदै जाँदाखेरि अब्राहम र लुत छुट्टिनु पर्ने एक दिन परिस्थिति आयो। तर अब्राहमले लुतलाई जब अफर गरे छुट्टिने, ऊ किन छुट्टिनु चाह्यो भन्दाखेरि चाहिँ किनभने उसको मनभित्र एउटा लालच थियो। किसको लालच थियो भन्दाखेरि चाहिँ उसले सफलता देखिरहेको थियो, उसले एकदमै सक्सेस देखिरहेको थियो। अनि त्यो सक्सेसले चाहिँ उसलाई के गर्यो भन्दाखेरि उसलाई रङ ठाउँमा ड्राइभ गर्न थाल्यो, गलत ठाउँमा उसलाई ड्राइभ गर्न थाल्यो। सो के भयो, उसले त्यो सफलतालाई हेऱ्यो तर अनोइन्टिङसँग ऊ बस्न जानेन। नजान्दाखेरि उसले आफ्नै कोर्सलाई चुज गर्यो जीवनमा। अनि उसलाई थाहा थिएन कि जुन सदम र गमोरामा जानेवाला छ, त्यो सदम र गमोरा चाहिँ एउटा अदनको बेची जस्तै देखिन्थ्यो। तर बाइबलले के भनेको छ, त्यो चाहिँ सदम र गमोरा नाश हुनुभन्दा अगाडि कस्तो देखिन्थ्यो, एकदमै अदनको बगैँचा जस्तै, मिश्र देश जस्तै पनि भनेको छ अर्को ठाउँमा है। अनि त्यसलाई उसले के गरेको छ, देखेको छ त्यो जोहरलाई। अनि उसले आफ्नो हार्टलाई फलो गर्यो, उसले आफ्नो हृदयलाई पछ्याउने कोसिस गर्यो। अनि बाइबलले भन्छ हामीलाई मानिसको हृदय छली छ। हामीले एकैछिनमा लोभी हुन्छौँ, हामी एकैछिनमा हामी जान्दछौँ कतिवटा कुराहरूको परिणाम के हुन्छ भन्ने कुरालाई। तर हामी जान्दा पनि, हामी त्यसको कन्सिक्वेन्सेसहरू जान्दा पनि हामी लालच गरी पठाउँछौँ। अनि त्यो लालच गर्नाले चाहिँ के भयो, अब रङ एड्रेसमा पुग्यो। अल्टिमेटली के भयो, उसले कमाएको, उसले गरेको, जीवनमा हासिल गरेको सबै कुरा चाहिँ कहाँ सक्यो, विनाशमा सक्यो। त्यति मात्र होइन, उसको जीवन पनि अब के भन्नु, उसको जीवनको जुन बुलाहट पनि थियो त्यो कुरा विनाशमा पुग्यो। आज बिहान म उठेर प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई यो वचन मेरो मनमा हालिदिनु भयो। अनि मैले पढ्दै थिएँ, मेरो दादी मोसँग बात गर्दै थिएँ, हामी दुईजना बिहान उठेर अनि यो वचनमा पढ्दै थिएँ, आसापको भजनमा पढ्दै थिएँ। अनि यो आसापको भजन 73 को 15 पदलाई प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मेरो हार्टमा हालिदिनु भयो। अनि यो सन्दर्भ ठिकै यो कुरासँग मिल्दो पनि रहेछ। यहाँ चाहिँ म 73 को 1 देखि लिएर 17 सम्म अलिकति पढ्न चाहन्छु। अनि यो कुरालाई आज म एक्सप्लेन गर्न चाहन्छु। दुष्टहरूको सुदिन र धर्मात्माहरूसँग तिनीहरूको तुलना
निश्चय इजरायलको निम्ति परमेश्वर भलो हुनुहुन्छ, तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। परमेश्वर चाहिँ तिनीहरूको निम्ति भला हुनुहुन्छ जसको हृदय चाहिँ शुद्ध छ। हामीले गड इज गुड भन्छौँ नि, हामीले गड इज गुड अल द टाइम भनेर भन्छौँ, तर बाइबलले चाहिँ हामीलाई के भनेको छ भने परमप्रभु चाहिँ कसको लागि भला हुनुहुन्छ रहेछ, कसको लागि भला हुनुहुन्छ, जसको हृदय शुद्ध छ। याद राख्नुपर्छ हामीले त्यो कुरालाई, जसको हृदय शुद्ध छ। अब हाम्रो हृदयले त हामीलाई कति छल गर्छ, कति छल गर्छ। हामी जब यो हृदयले चाहिँ कति बेला छली हुन्छ भने चाहिँ जब यो हृदय संसारमा लाग्छ। हेर्नुहोस् ल, मलाई नि एउटा कुरा साह्रै खट्किन्थ्यो क्या, प्रभुले फेरि हामीलाई नयाँ हृदय पनि दिनुभएको छ भने त फेरि हृदय छलिन्छ भने कसरी चाहिँ त्यो चाहिँ के हो त्यो नयाँ हृदय दिन्छु भन्नुभएको छ, फेरि हृदय छली पनि छ। त्यो दुईटाको अन्डरस्ट्यान्डिङ नै पाउँदैन। तर हामीलाई नयाँ हृदय दियो भने पनि हामी कहाँ छौँ, छन् चाहिँ अहिले संसारमा छन्। अन्त बाइबलले भनेको छ शरीरतिर लागेको मन चाहिँ फेरि के हो, परमेश्वरसँगको शत्रुता हो। छल चाहिँ त्यहाँ रहेछ। हृदय त नयाँ छ, तर शरीरमा लाग्ने बित्तिकै हाम्रो हृदय के हुन्छ, छली भइहाल्छ। अन्त यहाँ बाइबलले भन्दैछ ट्रुली गड इज गुड टु इजरायल टु दोज हु आर प्योर इन हार्ट। है प्रभु चाहिँ कोसँग भलो हुनुहुँदो रहेछ, दोज हु हेभ प्योर हार्ट, है दोज हु आर प्योर इन हार्ट भनेको छ। तर हेर्नुहोस् है, 2 पददेखि मजाले छ, तर मेरो खुट्टा झन्डै ठेस लागेको थियो। अब यो खण्डलाई पनि हामीले थुप्रो खेप डिभोसनमा सिकेका छौँ, तर यो आज लोभको सन्दर्भमा हामी फेरि एकपल्ट हेर्छौँ। उसले के भनेछ, तर मेरो खुट्टा झन्डै ठेस लागेका थिए, मेरो पाइलाहरू चिप्लन लागेका थिए। सो यो मान्छे को हो, यो आसाफ भन्ने मान्छे ऊ एउटा ग्रेट वर्शिप लिडर हो। उसले लेखेको साम्स हामीले यो भजन सङ्ग्रहमा 14वटा कि 15वटा चाहिँ केवल आसाफले मात्रै लेखेको छ। हामी त्यत्रो बेसी उसले लेखेको भजनहरू भेटाउँछौँ। अन्त अब परमेश्वरको पुस्तकमा लेखिनु भनेको त साधारण कुरा होइन नि त, उसको पर्सनल सङ बुक या एल्बमको कुरा गरेको होइन। दिस इज रिटन इन द वर्ड अफ गड, टेस्टिमनी, परमेश्वरको टेस्टिमनीमा लेखेको छ। त्यो त अब भयङ्कर कुरा हो। सो यहाँ भन्दैछ बट एज फर मी माई फिट ह्याड अलमोस्ट स्टम्बल्ड। सो यो मान्छे जो परमेश्वरको उपस्थितिमा बस्थ्यो, उसले गीतहरू लेख्थ्यो, आराधना गर्थ्यो, उसले थुप्रो किसिमको कुराहरूलाई उसले के गरेको छ बाइबलमा हामीले गएर हेऱ्यो भने उसले इन्भेन्ट गरेको छ। मतलब म्युजिकल इन्स्ट्रुमेन्टदेखि लिएर म्युजिकदेखि लिएर स्ट्राटेजिजहरू, उसको गीतहरूमा स्ट्राटेजिजहरू छ। यहाँ हामीले जस्तो बाइबलमा पढ्छ नि मस्ट किल भन्ने चाहिँ त्यो सबै त्यो चाहिँ रागहरू हो, त्यो चाहिँ धुनहरू हो, तर धुन र राग मात्रै होइन, त्यो चाहिँ स्ट्राटेजी पनि हो। सो हामीले बाइबलमा पढ्दै गर्दाखेरि उसले लेखेको एक एकवटा कुरामा जसरी हामीले स्केल कर्ड दिएको हुन्छ, एक एकवटा कुरा लेखेको छ क्या है। सो त्यो हामीले सिक्नुपर्ने कुरा पनि हो वर्शिप लिडर्सहरूले साँच्चै नै। सो यो मान्छेले भन्दैछ मेरो खुट्टा चाहिँ झन्डै ठेस लागेको थियो, झन्डै। सो त्यस कारणले गर्दाखेरि हामीले घमण्ड गर्नुपर्ने केही पनि कुरा छैन। यस्तो मान्छे उसको पनि खुट्टा झन्डै ठेस लागेको रहेछ। त्यस कारणले गर्दा हामी होसियार हुनुपर्छ। मेरो हृदय त सफा छ, मेरो त राम्रो छ भन्दै हामी बस्छौँ। कति बेला शरीरमा मन लाग्छ हामी परमेश्वरसँग शत्रु भइसकेका हुन्छौँ, हामी आफैलाई थाहा हुँदैन हामीलाई। उसले भन्दैछ मेरा पाइलाहरू चिप्लन लागेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा ती अहङ्कारीहरूको म डाही भएको थिएँ। सो उसले के देख्दैछ, उसले हेर्दैछ ही वाज एन्भियस अफ द एरोगेन्ट। अब एकदमै दुष्टहरूलाई देखेर चाहिँ उसलाई के भयो, एकदमै अब उसलाई डाह आयो मनमा, उनीहरूले जे गर्दा पनि हुँदो रहेछ। दुष्टता भनेको चाहिँ के हो, दुष्टता भनेको चाहिँ परमेश्वरको भय नमान्नु हो नि त। परमेश्वरको भय भनेको चाहिँ के हो, फेरि दुष्टतालाई घृणा गर्नुहोस्। दुष्टता भनेको चाहिँ के हो, त्यसलाई उल्टा बनायो भने परमेश्वरको भय नमान्नु। सो कतिवटा एरियाजमा नि वी डु नट हेभ द फियर अफ गड। सुन्नुहोस् है, हाम्रो लाइफको 100वटा एरियामा 99वटा एरियाजमा फियर अफ द लर्ड होला, तर एउटा एरियामा नहुन सक्छ। त्यहाँ चाहिँ हामीले वी माइट बी प्लेइङ गेम्स है। सो त्यो दुष्टतालाई त्यसरी पनि डिफाइन गर्छ है। सो उसले भन्दैछ फर एज फर मी माई फिट एट अलमोस्ट स्टम्बल्ड फर आई वाज एन्भियस अफ द एरोगेन्ट।
when I saw the prosperity of the wicked. हामी कहाँ कुन पोइन्टदेखि चाहिँ हाम्रो मन चाहिँ शरीरमा लाग्न थाल्छ, कुन पोइन्टदेखि भन्दाखेरि चाहिँ जब हामी अरूहरूलाई हेर्न थाल्छौँ त्यो पोइन्टदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मन चाहिँ शरीरमा लाग्न थाल्छ। अरूहरूलाई हेर्दै गर्दाखेरि जब लुतले मिश्र देशलाई हेर्यो उसको हृदयले उसलाई छल गर्न थाल्यो। किनभने मिश्रले चाहिँ मिश्रले के भनेको छ, मिश्र देशलाई चाहिँ प्राणको सौदागर पनि भनेको छ। बाइबलमा नि मिश्रलाई चाहिँ द ट्रेडर अफ द सोल पनि भनेको छ। त्यो खण्ड छ, रेफरेन्स छ, तर म अहिले अब त्यो रेफरेन्स खोज्नु मलाई टाइम लाग्छ होला। तर ट्रेडर अफ द सोल, प्राणको सौदा गर्ने भनेर मिश्रलाई एक्सप्लेन पनि गरेको छ। सो उसले भनेको छ मेरो खुट्टा चाहिँ झन्डै चिप्लेको थियो, किनभने मैले दुष्टहरूको सफलतालाई देखेँ। अनि के भन्दैछ, उनीहरूलाई देखेर चाहिँ मलाई एकदमै मेरो मनमा के आएको थियो, डाहा आएको थियो। But they have no pangs until death. किनभने जबसम्म उनीहरूको मृत्यु हुँदैन तबसम्म उनीहरूलाई कुनै पीडा भएको पनि देखेन। किन चाहिँ यो मान्छे दाउदकै लेभलको उठेको मान्छे हो। त्यो मान्छेले भन्दैछ the bodies are fat and sleek, किनकि शरीर चाहिँ एकदमै मोटा छन्, ताजा छन्, अनि उनीहरूलाई अरू जस्तो कष्टै हुँदैनन्। They are not stricken like the rest of the mankind. तिनीहरू अरू जस्तै कष्टमा पर्दैनन्, उनीहरूलाई विपत्ति आइलाग्दैन। सो यो मान्छेले उसलाई हेर्दैछ अनि 7 पदमा भन्दैछ, 6 पदमा भन्दैछ, यसकारण अहंकार तिनीहरूको गलामा सिक्री झै रहन्छ र अत्याचारले तिनीहरूलाई लुगाले झै ढाक्छ। सो जब एउटा मान्छे लोभी हुन्छ, लालची हुन्छ कुनै कुरामा, अब त्यो लालचको साथमा चाहिँ एउटा कुरा लालच मात्रै आउँदैन, थुप्रो अरू कुराहरू पनि आउन थाल्छ। अहंकार आउँछ है, दुष्टता आउँछ। एउटा ओपनिङ मात्रै चाहिन्छ। धेरैपल्ट हामी हाम्रो छोराछोरीहरूलाई यो नचलाऊ, यो ग्याजेट नचलाऊ, यो चिज नचलाऊ, यो सोसियल मिडियाभित्र नपस्न भन्दाखेरि उनीहरूको आर्ग्युमेन्ट के हुन्छ? उनीहरूको आर्ग्युमेन्ट मैले के नराम्रो गरेँ यसबाट, मैले त केही पनि नराम्रो गरेको छुइनँ, केही पनि नराम्रो हेरेको छुइनँ, यति पनि गर्नु पाउँदिनँ है, हो तिम्रो क्यारेक्टरमा कुनै पनि शङ्का छैन। तर नि एउटा ओपनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा ओपनिङले इट क्यान ओपन सो मेनी अदर डोर्स। शत्रुलाई चाहिँ नि एउटा बाइबलले भनेको छ डु नट गिभ द फुट होल्ड भनेको छ होइन, इफिसी 4:27 भनेको छ, दुष्ट दियाबलसलाई मौका नदियो। इङ्ग्लिसमा चाहिँ नि डु नट गिभ द फुट होल्ड भनेको छ। पढ्नुहोस् त्यो बाइबलमा एकछिन हेरौँ ल। इफिसी 4:27 भनेको छ के भनेको छ भन्दाखेरि चाहिँ एन्ड डु नट गिभ अपर्च्युनिटी टु द डेभल भनेको छ एउटा भर्जनमा चाहिँ। अर्को भर्जनमा चाहिँ के भनेको छ नि, दुष्टलाई तिमीले फुट होल्ड नदेऊ। फुट होल्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ फुट होल्ड भनेको चाहिँ एउटा औली टेक्ने ठाउँ पनि नदेऊ, खुट्टा अड्किने ठाउँ। खुट्टा चाहिँ केले अड्किन्छ? औलाले पनि अड्किन्छ नि त। एउटा औला टेक्नु पनि नदेऊ है, एउटा औला टेक्नु। इफिसियन्स 4:27 भनेको छ कुरा, फुट होल्डको कुरा बताएको छ। सो हामीले फुट होल्ड दिनु हुँदैन डेभिललाई। एउटा फुट होल्डले चाहिँ के गर्छ भने नि नानीहरू, भाइ बहिनीहरू, एउटा औला टेक्ने चाहिँ हामीले मौका दियो भने चाहिँ त्यो चाहिँ चोर हो। अनि त्यो चाहिँ तिम्रो जीवनमा चोर्नु, मार्नु अनि नाश गर्नु आएको, चोर्नु, मार्नु अनि नाश गर्नु आएको। त्यस कारणले गर्दाखेरि जब एउटा फुट होल्ड दिन्छ नि, त्यसले अब चोर्नु थालिहाल्छ, केही न केही त भत्काउनु थालिहाल्छ। एउटा सानो ओपनिङ चाहिन्छ, जस्ट एन ओपनिङ, सानो ओपनिङ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब हामीले खानेकुरालाई एउटा कुनै पनि प्याक्ड फुडलाई हामीले त्यसलाई कभर नगरिराखेको जस्तै हो। त्यसलाई सानो त्यतिकै त्यसको बिलको ढक्कन खोलेर राखिदिएको जस्तै हो। त्यो चाहिँ एउटा फुट होल्ड हो। अब त्यसले के गर्छ, एकपल्ट फुट होल्ड पाएपछि
त्यसको 3 वटा अपरेसन त्यो मान्छेको जीवनमा सुरु हुन्छ। चोर्नु, मार्नु अनि नाश गर्नु। त्यो चाहिँ नि अस्ति मैले यो कुरालाई बुझ्दै थिएँ कि चोर्नु, मार्नु अनि नाश गर्नु र 4th जेनेरेसन भनेको छ नि बाइबलमा। प्रभुले चाहिँ कर्सेसलाई चाहिँ 4th जेनेरेसनसम्म भिजिट गर्नुहुन्छ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो एउटा जेनेरेसनमा आएर त्यसले चोरिदियो भने नि अर्को जेनेरेसनको चाहिँ त्यसले के गर्छ, मार्छ। नेक्स्ट जेनेरेसनमा 3rd जेनेरेसन आइदियो भने त्यसले के गर्छ, डिस्ट्रोय गरिदिन्छ। 4th जेनेरेसन चाहिँ नि सामा भएर आउँदैन, सामा भएर आउँदैन। सो के भयो, प्रभुले किन चाहिँ त्यो कर्सलाई चाहिँ म त्यसरी भिजिट गर्छु भन्दाखेरि चाहिँ त्यसले पनि स्टेप बाई स्टेप प्लान गरेको छ। अनि त्यो चाहिँ 4th जेनेरेसनमा आइदिएको छ भने चाहिँ त्यो चाहिँ गहुँदेखि चाहिँ कम्प्लिटली त्यो सामामा कन्भर्ट हुँदो रहेछ। सो एउटा जेनेरेसनमा चोर्नु सक्छ अनि त्यसको 4th जेनेरेसनमा इफेक्ट देख्छ है। 4th जेनेरेसनमा चाहिँ आउँदै गर्दाखेरि इट विल बी अ कम्प्लिट न्यू ब्रिड, नयाँ ब्रिड हुन्छ। अनि हाम्रो जीवनमा जब हामी यसरी चोरिनु दिन्छौँ, हामी सानो कुरा एउटा सानो फुटहोल्ड दिन्छ। अब नानीहरूको मैले अघि भनाइमा थिएँ कि मैले यो हेर्दाखेरि के हुन्छ, मैले एकछिन यो सोसियल मिडिया चलाउँदा के हुन्छ, एकछिन मैले ग्याजेट खेलाउँदा के हुन्छ, त्यति पनि मलाई भरोसा नगरेको, त्यति मलाई ट्रस्ट नगरेको भन्ने आर्गुमेन्ट हुन्छ। जस पनि म पनि त्यो ठाउँमा हो नि, मेरोमा पनि त्यही आर्गुमेन्ट हुन्छ अभियसली, किनभने त्यो ह्युमन आर्गुमेन्ट हो। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीलाई ट्रस्ट नगरेको, इट इज नट अबाउट डिसबिलिभिङ यु, तर इट इज अबाउट द फुटहोल्ड। बुझ्दैछ तिमीले? बुझ्दैछ तिमीले नानी हो? बुझ्दैछ? तिमीलाई भरोसा नगरेको होइन, तर केलाई चाहिँ नदिनु चाहेको तिम्रो जीवनमा, दुष्टलाई के नदिनु चाहेको, फुटहोल्ड नदिनु चाहेको। अनि तिमी त गर्वबाट जन्मेको फल हो नि, तिम्रो क्यारेक्टरमा केही शङ्का छैन, तर शत्रुको क्यारेक्टरमा चाहिँ एउटा पनि विश्वास छैन फेरि हामीलाई। अन्त यो कुरा चाहिँ हामी अभिभावकहरूले पनि नबुझ्दाखेरि चाहिँ के हुन्छ, हामी त्यो कुरालाई डिल गर्दै गर्दाखेरि हामी फियर, डरको साथमा हामी गर्छौँ। अनि डरले चाहिँ के ल्याउँछ, जहिले पनि पासोला ल्याउँछ, पासोला ल्याउँछ। किनभने प्रभुले चाहिँ कस्तो दुलही बनाउन चाहनुहुन्छ हामीलाई, हजुर स्पटलेस हो नि, एउटा पनि स्पट नभएको। हामीले यो कुरालाई बुझ्नुपर्छ कि प्रभुले जुन दुलहीसँग विवाह गर्नुहुन्छ त्यो दुलही चाहिँ के छ, स्पटलेस छ। त्यो दुलही चाहिँ त्यसकोमा कुनै पनि दाग छैन, त्यसमा कुनै पनि स्पट छैन। सो प्रभु पनि हामीसँग स्पटलेस बनाउने प्रक्रियामा हुनुहुन्छ। अनि प्रभुले हामीलाई के भन्नुहुन्छ, डियाबलसलाई मौका नदेऊ। सो यहाँ के हुँदैछ भने चाहिँ डियाबलस चाहिँ हाम्रो जीवनमा त्यति बेला आउँछ जति बेला हाम्रो मन चाहिँ शरीरमा लागेको हुन्छ। शरीरमा कति बेला लाग्दो रहेछ भने जब हामी लोभिन्छौँ। अब यो सफलतालाई देख्दै गर्दाखेरि आशाको जीवनमा के हुँदैछ, लोभ आउँदैछ। उसले के देख्दैछ, कतिवटा पोइन्ट देख्यो उसले है, उनीहरूको के देख्यो, उनीहरूको प्रस्पेरिटीलाई देख्यो नम्बर 1, अनि उनीहरूलाई कष्ट नभएको देख्यो नम्बर 2, नम्बर 3 उनीहरूको हेल्थ देख्यो, नम्बर 4 उनीहरूमा ट्रबल थिएन त्यो देख्यो, अनि उनीहरूलाई अरू मानिस जस्तो कष्टै थिएन नम्बर 5, अनि उनीहरूको घाँटीको सिक्रिय देख्यो नम्बर 6, उनीहरूले लगाएको वस्त्रहरू देख्यो नम्बर 7, अनि उनीहरूको आँखा एकदमै घमण्डी आँखाहरू देख्यो नम्बर 8, अनि उनीहरूको हृदयलाई देख्दैछ, एकदमै उनीहरूको हृदय कस्तो छ, मनले चिताएको भन्दाखेरि बेची छ नम्बर 9 है। उनीहरू एकदम स्वर्गमा बसेर बोले जस्तै बोल्छ, यति साह्रो बेसी उसले पोइन्ट्सहरू देख्यो। सो जहिले पनि नि शैतान आउँदाखेरि शैतानकोमा पनि एउटा म्यान्डेट हुन्छ, अनि हामीलाई शरीरमा मन लाउनुको लागि चाहिँ त्यसले विभिन्न अप्सन्सहरू दिन्छ। यति साह्रो बेसी अप्सनहरू ल्याएर दिन्छ, यो भएन यो भएन यो भएन यो भएन यो। अनि पृथ्वीको अन्तसम्मको कुराहरू लिएर आउँछ, प्रलोभनको कुराहरू। प्रभु यीशु ख्रीष्टलाई पनि त्यसले प्रलोभन गर्यो, प्रभु यीशु ख्रीष्टलाई पनि त्यसले फसाउन खोज्यो, तर प्रभु यीशु ख्रीष्ट प्रलोभनमा पर्नु भएन। प्रभुले के गर्नुभयो, प्रभुले आफैलाई त्यो कुरादेखि अलग राख्नुभयो। सो
हरेकपल्ट हाम्रो जीवनको एक एकवटा कुराहरूमा त्यस्तो प्रलोभन आउँछ अनि त्यो प्रलोभनमा हामी फस्यो भने चाहिँ हामी के हुन्छौँ हामी लालची हुन्छौँ सो के गरे त्यसले एउटा फुट होल्ड पाइहाल्यो फुट होल्ड अब एकपल्ट त्यसले फुट होल्ड पाएपछि चाहिँ के हुन्छ अब त्यसले बाइबलले भनेको छ दोस्रो कोरिन्थी 2:11 भनेको छ तिमी चाहिँ त्यसको स्किम्सहरू के छैनौ अनजान छैनौ है भनेको छ यु आर नट अनअवेयर अफ हिज स्किम भनेको छ सो त्यसको स्किम छ नि त त्यसको शैतानको योजना छ नि त सो एकपल्ट फुट होल्ड पाएपछि त्यसको त्यो योजना बिना आएको छैन त्यसले त्यसै झप्की मार्नु आएको होइन त्यसले के गर्दो रहेछ भनेर त्यसै आएको होइन त्यो चाहिँ फुल प्रुफ प्लानको साथमा आएको छ अनि त्यसको फुल प्रुफ प्लान चाहिँ 3वटा कुरा छ के हो चोर्नु मार्नु र नाश गर्नु सो त्यसले जेनेरेसन्सहरूमा पनि पर्खिन्छ त्यो कुरा यहाँ एउटा मान्छेको जीवनमा त्यसले एकैचोटि त्यो कुरा ल्याउन सक्यो भने पनि त्यसले के गर्छ ल्याउन चाहन्छ तर त्यसलाई थाहा छ हेर्नुहोस् है त्यसलाई के थाहा छ भन्दाखेरि चाहिँ द पावर अफ रिप्रोडक्सन पुनः जन्म दिने शक्ति चाहिँ मानव जातिकोमा छ त्यसले के गर्छ त्यो गर्वलाई त्यो जीवनलाई चलाउन चाहन्छ त्यो गर्वलाई त्यो जीवनलाई चलाउँछ कोही बेला नि हाम्रो डेस्टिनीदेखि हामीलाई अल्मलाइदिने कुरा ठुलो हुँदैन सानो कुरा हुन्छ हामीलाई फेयर लाग्छ अनि हामी थुप्रो प्रकारले क्याल्कुलेट पनि गर्छौँ तर परमेश्वरले चाहिँ हामीलाई फेयरमा कहिले पनि सेटल गरेको चाहनुहुन्न बाइबलमा चाहिँ के भनेको छ तिमीले आफैलाई जिउँदो बलिदान गरिसकेपछि तिमीले जुन किसिमको परमेश्वरको इच्छालाई जान्दछौ होइन रोमीको किताब 12 के भनेको छ offer yourself as a living sacrifice holy and acceptable to God परमेश्वरको लागि एउटा स्पिरिचुअल एक्ट अफ वर्शिप हो भनेको छ त्यसलाई तब चाहिँ हामीले जाँचेर के पत्ता लगाउन सक्छौँ परमेश्वरको असल परमेश्वरको मन पर्ने र परमेश्वरको सिद्ध इच्छा सो असल मन पर्ने सिद्ध इच्छाको लागि हामीले असल इच्छामा कम्प्रोमाइज गर्यौँ भने हामीले स्वर्गभित्र प्रवेश गर्न सक्छ त्यो असल इच्छालाई नि लास्टमा गएर त्यो चोरले क्रुसमा रियलाइज गरेको थियो नि होइन एउटा लास्टमा त्यो 2जना चोरमा पनि एउटाले के गर्यो एउटाले त प्रभुलाई दोष लगायो अर्कोले चाहिँ के गर्यो उसले रियलाइज गर्यो उसको एउटा टाइम मोमेन्टमा पनि उसले रियलाइज गर्यो अनि के भन्यो उसले प्रभुलाई के भन्यो त्यो चोरले प्रभु आजको तपाईँको राज्यमा तपाईँ आउनु हुँदाखेरि मलाई पनि सम्झना गर्नुहोस् सो प्रभुले भन्नु भएन उसलाई ओके त मेरो राज्यमा पस्न पाउँछस् भन्नु भएन तर प्रभुले के भन्नुभयो टुनाइट आज नै त मसँग स्वर्गलोकमा हुन्छस् प्याराडाइज भने स्वर्गलोक भनेको थियो होइन इट इज अ प्याराडाइज सो एउटा लेभल हो त्यो हेभनको असल इच्छा जान्ने बित्तिकै हामी त्यो लेभलमा तर वेयर एज एउटा सिडभित्र चाहिँ एउटा बिउभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ असल इच्छा मात्रै छैन परमेश्वरको पर्फेक्ट विल छ अनि त्यो पर्फेक्ट विलमा जब पनि मान्छे सेटल हुँदैन त्यति बेला चाहिँ उसले एक दिन अनन्ततालाई पाउँछ तर के हुन्छ भने त्यो अनन्ततामा चाहिँ उसले रियलाइज गर्छ कि म यो भन्दाखेरि अझै हायर लेभलमा जान सक्ने छु मेरोमा सम्भावना थियो तर अब त्यो कुरा चाहिँ चेन्ज गर्न सकिँदैन सो हाम्रो जीवनमा लालच आउँछ अन द जर्नी सो शैतानलाई थाहा छ यसलाई के कुराको लालच छ कतिजना धनको लालच हुँदैन है कतिजना लालच हुँदैन तर कुनै न कुनै किसिमको लालच हुन्छ मान्छेको जीवनमा जो चाहिँ हामीले अनडेल्ट राखेका छौँ त्यो लालचले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ संसारसँग जोड्छ त्यो चाहिँ संसारसँग जोडिने हाम्रो एउटा पोइन्ट हुन्छ अनि हामी के हुन्छौँ एउटा बलिदान दिएको हुन्छौँ हामीले मूल्य चुकाएको हुन्छ तर अल्टिमेटली हामी कहाँ जान्छौँ फेरि आत्माबाट सुरु भएर कहाँ सिद्धिन्छौँ शरीरमै टुङ्गिन्छ जसरी गलातीको मण्डललाई पावलले भनेको छ तिमीहरू अब आत्माबाट सुरु भएर शरीरमै टुङ्गिने हो भनेको छ नि त सो के भयो त्यो त्यसरी ल्यान्ड हुन्छ सो त्यो आत्माबाट सुरु भयो तर शरीरमा ल्यान्ड हुन्छ तर परमेश्वरले चाहिँ हामीलाई के जान्नुहुन्छ हाम्रो त्यो यात्रा चाहिँ हामीले टिल द एन्ड है त्यो टिल द एन्ड अन्तसम्म स्थिर रहनेले के भनेको छ उद्धार पाउनेछ
अन्तसम्म नै प्रभुले हामीलाई त्यो स्थिरतामा रहेको चाहनुहुन्छ। अनि यहाँ के हुँदैछ हेर्नुहोस्, उसले यो सबै कुराहरूलाई देख्दैछ होइन। तिनीहरूले गिल्ला गर्छन्, दुष्टतामा अत्याचारको उच्चारण गर्छन्, तिनीहरूले धाक लगाउँछन्, तिनीहरू स्वर्गमा बसेर बोल्छन् र पृथ्वीमा जिब्रो चलाउँछन्। यसकारण उहाँले आफ्नो प्रजालाई फर्काएर ल्याउनुहुन्छ र कचौरा भरिका पानी तिनीद्वारा निताइनेछ। अब यो कचौरा भरेको पानी चाहिँ के हो? दिस इज द wrath of God, परमेश्वरको wrath हो यो चाहिँ। त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ उनीहरूले भोग्टाउँछ भनेको छ। हेर दुष्टहरू अनि तिनीहरू भन्छन् परमेश्वरले कसरी जान्नुहुन्छ त? अब सर्वोच्चमा के ज्ञान छ त? हेर दुष्टहरू यिनै हुन् र सधैँ आरामीमा बसेर तिनीहरू धनको पौलामा बढ्छन्। निश्चय व्यर्थमा मैले मेरो हृदय शुद्ध गरेको छु र निर्दोषतामा आफ्नो हात धुए। अब उसभित्र नि विचार आउँदैछ। जब हामी संसारलाई त्यसरी हेर्छौँ नि हामीलाई त्यस्तै लाग्छ, खै मैले यत्रो पवित्र जीवन जिएर के भयो? मलाई अस्ति एकजना कसैले भन्दै थियो, खै यत्रो पवित्र जीवन जिएर पनि खै त अन्त केही भएको जस्तो त लागेन त भन्ने एउटा कम्प्लेन त होइन, तर अब यस्तो लाग्छ मलाई भनेर सेयरिङ गर्दै थियो। अन्त मैले भन्दै थिएँ होइन हामीले पवित्र जीवन जिएको हामीले पाउँछौँ, हामीले इनाम पाउँछौँ, हाम्रो मन बाँधेको हामीले इनाम पाउँछौँ, हामीले आफैलाई चोखो राखेको इनाम पाउँछौँ। अहिले पाउँदैनौँ होला, तर एक दिन चाहिँ पाउँछौँ। अनि पाएको दिन चाहिँ हामी लज्जित हुँदैनौँ। कतिपल्ट हामीलाई त्यस्तै लाग्छ, यत्रो पवित्र जीवन जिए, यत्रो मैले प्रभुलाई पर्खेँ, खै त मैले केही पनि एन्सर पाएको छैन। मेरो जीवन पनि ढलिसक्यो, मेरो उमेर पनि सकिसक्यो, मेरो जवानीपन पनि सकिसक्यो। प्रभुलाई पर्खिँदा मलाई एकजना भाइ हुनुहुन्छ, घरिघरि मलाई त्यसै मेसेज गर्छ, म प्रभुलाई पर्खिरहेको छु, आइ एम वेटिङ अन गड, म प्रभुलाई पर्खिरहेको छु। हामी कतिजनाले यो फिल गरेको छौँ है। त्यति बेला चाहिँ परमेश्वरको वचनले के भनेको छ? लुकाको किताब 21 अध्यायले संसारको पीर अनि फिक्रीले हाम्रो हृदय के हुन्छ कति बेला? भक्क भ्याक्क पनि हुन्छ। त्यो भक्क भ्याक्क भएको बेलामा चाहिँ सेन्सहरू लड्छ। त्यो भक्क भ्याक्क भएको बेलामा चाहिँ नि हामी लड्ने चान्सेस हुन्छौँ। कतिपल्ट हामी त्यो बेसीलाई हेरेको छौँ, हाउ मेनी टाइम्स? कतिपल्ट हामीले त्यो बेसीलाई देखेको छौँ, त्यो भ्याली अफ द स्याडो अफ डेथ हो। त्यो चाहिँ हामी घरि पुग्छौँ त्यो ठाउँमा, किनभने प्रभुले हामीलाई जहिले पनि हायर लेभलमा लाग्दैन, टेक अस टु द विल्डरनेस। तर कतिजना मान्छे के हुन्छ, विल्डरनेसको ठाउँदेखि चाहिँ उनीहरू फर्किन्छ। जस्तो कि ओर्पा फर्क्यो, जस्तो कि लुत फर्क्यो, एउटै बेसी थियो। यो द सेम भ्याली, त्यही भ्याली नै थियो जहाँबाट लुत पनि फर्केको थियो, मिश्र देशमा फर्केको थियो, अब्राहमसँग मूल्य चुकाएर आएको तर फर्क्यो। ओर्पा पनि फर्क्यो, नौमीसँग जान्छु भनेको थियो, फर्क्यो। अनि पौलले भनेको छ डेमास पनि के भयो? फर्क्यो भनेको छ। पौलले डेमासको बारेमा के भनेको छ? डेमासले चाहिँ अहिले वर्तमान संसारसँग प्रेम गरेर के भयो पनि संसारमा फर्क्यो भनेको छ। म तपाईँलाई वर्ष दिन्छु ल। यो डेमासको विषयमा के भनेको छ? दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा लेखेको छ। दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा के भन्दैछ? डेमास पनि फर्क्यो। For Demas in love with this present world has deserted me and gone to Thessalonica. Crescens has gone to Galatia, Titus to Dalmatia. So यो जुन चाहिँ 4:10 दोस्रो तिमोथी 4:10 जुन चाहिँ डेमास थियो, डेमासले पौललाई फलो गरेको थियो, अथवा डेमासको अर्थ चाहिँ के भने मानिसहरूको शासक भनेको नामको अर्थ नै। सो अल्टिमेटली उसको जे नाम थियो त्यही नाम नै उसले जिएर देखायो। उसको नाम जे थियो नि त्यही कुरालाई उसले जिएर देखायो। उसले के गर्यो? ऊ संसारमा फर्क्यो। अनि ऊ के गर्यो? संसारलाई नै उसले माया गरेर फर्क्यो। अन द जर्नी थुप्रोजना मान्छेहरू फर्केको छ। प्रभु यीशु ख्रीष्टसँग पनि यात्रामा थुप्रोजना मान्छे एउटै स्टोरी, जस्तो कि उदाहरणको लागि केले गर्दाखेरि नाश भयो? लोभले गर्दाखेरि नाश भएको छ नि त, होइन? लोभले गर्दाखेरि। भरे लोभ चाहिँ कति थियो? कति टुक्रा चाँदी? 30 टुक्रा। त्यस्तो बेसी धन पनि थिएन। लास्टमा नि मान्छे नि हाम्रो लाइफमा नि हामी इन्स्टेबल हुन्छ नि, यस्तो सस्तो कुरामा ल्यान्ड हुन्छ है, याद राख्नुपर्छ। हामीले धीरजलाई चाहिँ त्यसको पुरा काम गर्न दिएन भने चाहिँ नि हामी सस्तो कुरामा
ल्यान्ड हुन्छौँ, यति साह्रो सस्तो चिप कुरामा ल्यान्ड हुन्छौँ। सो त्यो चाहिँ नि हामीले जहिले पनि याद राख्नुपर्छ, हामीले जुन मूल्यलाई चुकाएका छौँ त्यो मूल्य चाहिँ गएर चिप कुरामा ल्यान्ड हुनु हुँदैन। त्यो चाहिँ प्रभुको हातमा पर्नुपर्छ। डेमासले छोडेर गयो पललाई। सो यहाँ के हुँदैछ, आसापलाई पनि त्यस्तै भइरहेको थियो कि अब म त छोडछाड पारेर संसारमा फर्किदिन्थ्यो, किनभने अब उसलाई के थियो, उसले अरू मान्छेहरूको कुरा देख्यो। तर नि एउटा मान्छे नि एक दुई दिन तपाईँको बुलाहाटदेखि तपाईँ भाग्न सक्नुहुन्छ। बुलाहाट भन्ने कुरा चाहिँ यस्तो पावरफुल हुन्छ कि परमेश्वरले राख्नु भएको जुन चाहिँ फायर छ त्यो चाहिँ यस्तो डरलाग्दो पावरफुल हुन्छ, तिमी एक दुई दिन चाहिँ भाग्न सक्छ, तर फेरि इट विल बी अ फायर इनसाइड योर बोन। तर प्रब्लम चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँ जब रिस्टोर हुनुहुन्छ नि, तपाईँको लेभल चाहिँ अघि जति तपाईँ अघि ग्लोरीमा जिउनु भएको थियो त्योभन्दा बेसी चाहिँ तपाईँ कहिले पनि जिउन सक्नुहुन्न। अस्ति हामीले हेऱ्यौँ नि, हाम्रो टाइम फ्याक्टर थुप्रो कुराहरू सकिन्छ त्यति बेलासम्म चाहिँ। अनि त्यति बेला हामीलाई गाह्रो पर्छ। म हिजो पनि कसैसँग बात मार्दै थिएँ, त्यो मलाई भन्दै थियो, त्यही कुरालाई मलाई सेयर गर्दै थियो, त्यही कुरा भइरहेको थियो, बातचित भइरहेको थियो। किनभने नि मान्छे एकपल्ट सो पापमा गिर्नु मात्रै होइन, कोही कोही बेला हाम्रो रङ डिसिजन्सहरू हुन्छ, हाम्रो इमेच्योर चोइसेसहरू हुन्छ, हाम्रो अपरिपक्व निर्णयहरू हुन्छ। मान्छेले हामीलाई भनेको कुरा अन्तत बाइबलमा हामीलाई सधैँ भनेको छ, तिमीलाई सर्काउने र तिमीलाई दोष लाउने दुवैजनाको कारणले गर्दाखेरि तिमी के नह, व्याकुल नह, तर तिमीले के गर, परमेश्वरको बाटो पर्ख, चुपचाप परमेश्वरको बाटो पर्ख। त्यो नपर्खिँदाखेरि चाहिँ नि वी विल ट्राई टु मेक आवर ओन स्किम्स, हाम्रो आफ्नै स्किम्सहरू बनाउन थाल्छौँ, हामी वर्कआउट गर्न थाल्छौँ हाम्रो जीवनमा। बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको समयमा चाहिँ सबै कुरा के हुन्छ, परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ, किनभने त्यो परमेश्वरको समय हो नि त। परमेश्वरको समयमा पूर्णता हुन्छ भनेको छ, फुलनेस आउँछ भनेको छ। परमेश्वरको घरबाट आनन्दको भरपुरी आउँछ। तर हाम्रो समयमा परमेश्वरको योजनालाई हामीले हाम्रो समयभित्र हाल्ने कोसिस गर्छौँ भने चाहिँ नि त्यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ, पेन एन्ड सफरिङ ल्याउँछ। हामी परमेश्वरको बाटोमा हिँड्न सकेको हुँदैन। विल बी अ स्किमर। प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ, पक्का गर्नुहुन्छ। किन गर्नुहुन्छ? प्रभुको रगतले सिन्दुरे रङको पाप, गाढा राता रङको पापलाई पनि प्रभुले क्षमा गर्नुहुन्छ। तर तिम्रो लाइफको पोटेन्सियललाई चाहिँ तिमीले के गर्नु पाउँदैनौ, जिउन पाउँदैनौ। तिम्रो लाइफको फुल पोटेन्सियललाई तिमीले जिउन पाउँदैनौ। सो यहाँ भन्दैछ पौलले, हामीले न्यू टेस्टिमेन्टमा पनि थुप्रो यस्तो मान्छेहरूलाई देख्छौँ जो अल्टिमेटली संसारमा फर्क्यो। हेर्नुहोस् है, त्यो फर्किने पोइन्ट चाहिँ कहाँ हुँदो रहेछ भने नि लालच हुँदो रहेछ। 30 टुक्रा चाँदीमा उसले प्रभुलाई बेच्यो। उसले रियलाइज गर्यो, उसको कलले गर्दाखेरि, उसको बुलाहाटले गर्दाखेरि उसले के गर्यो, रियलाइज गर्यो, ओहो मैले यसो गर्नु हुँदैन थियो, मैले यसो गर्नु हुँदैन थियो। गएर 30 टुक्रा फर्काएर के भन्यो, त्यो मानिसलाई छोडिदेऊ। के भन्यो? संसारले के जवाब दियो? के जवाब दियो संसारलाई? हामीलाई के योसँग के मतलब? अल्टिमेटली चाहिँ त्यो भन्छ हामीलाई, के भन्छ? कोही कोही बेला नि हामी यति साह्रो बेगसँग उडेर गएको व्यक्तिहरू जस्तै हुन्छौँ है। सो लालच भन्ने कुरा चाहिँ त्यस्तो हो। हाम्रो जीवनमा के कुराको लालच छ? आज मैले मेरो हार्टलाई चेक गर्न जरुरी छ। के कुराको लालचमा म फस्दैछु? प्रभुको प्रेजेन्समा बस्दा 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 पनि यो मान्छेलाई चाहिँ कस्तो भएको थियो, त्यो सबै कुरालाई उसले फेस गर्दै थियो। सो इट वाज अ के भन्नु, त्यो चाहिँ एउटा उसको लागि जाँच थियो। त्यो बाइबलले लेखेको छ नि, परमेश्वरले हामी हरेकलाई हामीले सहन सक्ने भन्दा ठुलो जाँचलाई हाम्रो जीवनमा कहिले पनि आउन दिनुहुन्न लेखेको छैन। कहिले पनि दोस्रो कोरिन्थी कतिमा लेखेको छ, 10 अध्यायको 13मा लेखेको छ कि परमेश्वरले हामीले सक्ने भन्दा ठुलो जाँच कहिले पनि आउन दिनुहुन्न। हामी कतिवटा चाहिँ नि एउटा ट्रायल हो। दोस्रो भने चाहिँ पहिलो कोरिन्थी 10 अध्यायको 13 पदमा लेखेको छ कि परमेश्वरले चाहिँ हामीले सहन सक्ने भन्दा ठुलो जाँच आउनै दिनुहुन्न। कोही कोही बेला नि हामीलाई जाँच चाहिँ अप्सन जस्तो लाग्छ। सुन्नुहोस् है, जाँच हुन्छ। परमेश्वरले नि हेर्नुहुन्छ मेरो हृदय प्रभुसँग कति विश्वासयोग्य छ भन्ने कुरा चाहिँ
प्रभुले मलाई टेस्ट गर्दै गर्नुभएको हुन्छ, तर हामीले त्यसलाई के सम्झिन्छौँ? अप्सन सम्झिन्छौँ। बाइबलमा नि थुप्रो पल्ट प्रभुले यसो भनेर लेखेको छ, परमेश्वरले इजरायलीहरूलाई जाँच गर्नको लागि छोडिदिनु भयो भनेको छ होइन। दाउद राजाको विषयमा पनि त्यही भनेको छ, परमेश्वरले दाउद राजाको हार्टलाई टेस्ट गर्नको लागि छोडिदिनु भयो, हेरिदिनु भएको छ। मैले त्यो नि कहाँ भेटाउँछ भने नि इतिहासमा होला, सायद या दोस्रो राजामा छ, जहाँ चाहिँ परमेश्वरले उसको हार्टलाई टेस्ट गर्नुभएको छ। हेर्नुहोस् है, सो हार्टलाई टेस्ट गर्ने एउटा जाँचमा छोडिदिनु भएको थियो, तर के भयो? ऊ फेथफुल भएन। त्यसको कारणले गर्दाखेरि के भयो? कन्सिक्वेन्सेस आयो। जनगणना गरेको छ नि, जनगणना त्यो खण्डलाई म अलिकति तपाईँहरूलाई देखाउन चाहन्छु। ल त्यो विषयमा हामीले पहिलो इतिहासमा अनि दोस्रो सामेल 24 अध्याय, जो पहिलो इतिहास 21 अध्याय र दोस्रो सामेल 24 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले छोडिदिनु भएको छ दाउदलाई कि उहाँप्रति विश्वासयोग्य छ कि छैन हृदय भनिकन, र त्यो रेफरेन्सलाई मैले अहिले यहाँ भेट्न सकिनँ। एनिवेज, सो के हुन्छ भन्दाखेरि कतिपल्ट समयमा चाहिँ प्रभुले हामीलाई छोडिदिनुहुन्छ, हाम्रो हार्टलाई नि उहाँप्रति विश्वासयोग्य छ कि छैन भनिकन। किनभने परमेश्वरले पनि हामीलाई जाँच गर्न चाहनुहुन्छ। जसरी अयुबलाई परमेश्वरले जाँच गर्नुभयो, अब्राहमलाई परमेश्वरले जाँच गर्नुभयो है। परमेश्वरप्रति हाम्रो हार्ट फेथफुल छ कि छैन, इजरायलीहरूलाई परमेश्वरले जाँच गर्नुभयो, परमेश्वरप्रति उसको हार्ट फेथफुल छ कि छैन भनेर परमेश्वरले जाँच गर्नुहुन्छ हामीलाई। सो त्यो जाँच गर्नु हुँदाखेरि चाहिँ वास्तवमा त्यो जाँचको साथमा चाहिँ के हुन्छ? बाइबलले के भनेको छ? हामीलाई परमेश्वरले उम्कने बाटो पनि राखिदिनुहुन्छ। सो जाँचिँदै थियो यति बेला आशा पनि, उसको हार्टलाई प्रभुले जाँच्दै हुनुहुन्थ्यो हेर्नुहोस् है। अनि जाँच्दै हुँदाखेरि चाहिँ उसले के भन्दैछ त्यति बेला उसको भित्र एउटा विचार आयो, निश्चय व्यर्थमा मैले आफ्नो हृदय शुद्ध गरेको छु र निर्दोषतामा आफ्नो हात धोएँ, किनकि दिनभरि म विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाइरहेँ। मजाको कुरा भन्दैछ, हामीले यहाँ बिहानै पछाडि चेतावनी पाइरहेको हुन्छ नि वचनले चेतावनी दिएको दिन्छ है। तर यहाँ के भन्दैछ? आसाफको चाहिँ अझै बेसी थिएछ, आसाफको चाहिँ अझै एक स्टेप बेसी थिएछ, दिनभरि विपत्तिमा पनि पर्थेछ है। झन् प्रभुलाई विश्वास गरे, झन् विपत्तिमा परे, झन् विश्वास गरे, झन् विपत्तिमा परेको छ। अनि बिहानै पछाडि चेतावनी पाउँदै रहे। अनि यति उसले भन्दैछ हेर्नुहोस् है, 43:15 यदि म यसै भन्ने छु भन्ने मैले भनेको भए त हेर, मैले मेरो सन्तानको पुस्तालाई धोका दिएको छु। मैले आज बिहान यो खण्ड चाहिँ प्रभुले मलाई यो पर्टिकुलर भर्स दिनुभयो। बिहान उठेर म प्रार्थना गरेको थिएँ, यो भर्स 73:15मा। अनि मैले यो भर्सको चाहिँ के हो भनिकन मैले यसो स्टडी गर्दै थिएँ। कोही के बेला हामीलाई त्यस्तै लाग्छ है। उसले भन्दैछ, तर यदि मैले त्यसो भन्छु भने त मैले के गरेको छु? तपाईँको सन्तानको पुस्तालाई धोका दिएको हुन्छु। हामीमा चाहिँ नि एउटा जेनेरेसन पर्खेको हुन्छ। हाम्रो एउटा डिसिसनले चाहिँ नि हामीले जेनेरेसनलाई धोका दिँदो रहेछौँ। कस्तो भयानक कुरा है। एउटा त्यसले गर्दाखेरि त हामी जोहरू खडा छौँ नि, जोहरू अगाडि नदेखिने सेवकाई भएको त बरोभन्दा ऊ लडे नै भने पनि हुनु त ऊ पनि लड्नु हुँदैन, उसले पनि धोकै दिएको हो। तरै भए तापनि देखिने चाहिँ झन् बेसी खतरामा छ। किनभने अब देखिनेलाई त मान्छेले कस्तो सम्झिन्छ नि, कस्तो जीवन सम्झिन्छ आमा। अनि मान्छेकोबाट प्रशंसा आउँदा हेर्दा मलाई पुरा डर लाग्छ। किनभने हामीले पुस्तालाई धोका दिनु हुँदैन, हामीले नि हाम्रो जेनेरेसनलाई धोका दिनु हुँदैन। एउटा धोकाको चाहिँ नि त्यसको कन्सिक्वेन्सेस हुन्छ। म हिजो बात मार्दै थिएँ कसैसँग, अनि उसले मलाई एक्ज्याक्टली यही कुरा नै सेयर गरिदियो। वचन त होइन, तर मलाई कस्तो मान्छेले फलो गर्थ्यो। म यो टेस्टिमोनी सेयर गर्दैछु तपाईँलाई। उसले भन्दै थियो मलाई कस्तो मान्छेहरूले ट्रस्ट गर्थ्यो, मलाई कस्तो मान्छेहरूले फलो गर्थ्यो, कस्तो मान्छेहरूले पनि मलाई आएर सोध्थ्यो। तर जब म एकपल्ट लडेँ, त्यहाँदेखि के भयो, मेरो डिसिसनहरू रङ हुन थाल्यो। एकपल्ट लड्यो भने नि त्यो डिसिसनहरू रङ हुन थाल्यो। त्यहाँदेखि के भयो, कोही कहाँ पठाएँ, यस्तो गाह्रो पऱ्यो मलाई भनेर भन्दै थिएँ। अनि मैले उसलाई काउन्सिल गर्दै थिएँ, होइन तिमी लड्यौ, अब त्यो लडेको त तिमी उठ्नु नसक्ने कुरा त होइन, प्रभुले उठाउनु भएको छ। तिमी त्यो अरू मानिसहरूको गीतलाई लिएर पनि दोषी नहुनु, प्रभुको अगाडि गइकन
सेन्ट्रल हुनुहुन्छ उसले मलाई एउटा शक्तिशाली कुरा के भने अब प्रभुले मलाई जहाँ उठाउनु भएको छ है यो ठाउँमा अब योदेखि म यतिमै उठ्छु भन्ने कुरा मलाई थाहा छ भन्ने कुरालाई उसले भन्दाखेरि थियो। हामी धेरैपल्ट नि हामी बेगसँगले उडेर जाँदै गर्दाखेरि हामी रङ ठाउँमा पुग्यो भने हामीलाई थाहा हुँदैन कि अब मेरो लाइफमा चाहिँ कहाँ एउटा बिग फुल स्टप लाग्नु आँटेको हुन्छ किन त्यति बेला थाहै हुँदैन। सो अगाडि देखेर गर्ने सेवकाई आशा पनि एउटा मैले हिजो वर्शिप लिडरको कुरा गर्दै थिएँ अर्को ठाउँको वर्शिप लिडरको सोल टाई भएको यहाँ पनि त्यस्तै हुँदैछ। उसको सोल टाई चाहिँ केसँग हुँदैछ धनसँग हुँदैछ सफलतासँग हुँदैछ अर्काको सक्सेससँग हुँदैछ। हाम्रो प्लान चाहिँ यस्तो छ कि केसँग टाई हुन्छ यो प्लान चाहिँ नि नरकको डोरीहरूसँग पनि कोही बेला टाई हुन्छ। अन्त त नरकको डोरीहरूले मलाई के गरेको छ बाँधेको छ भनेको छ। सो के भयो यो एक्सपिरियन्स त मैले सेयर गर्दै थिएँ अब अनि त्यो एक्सपिरियन्समा के भइरहेको थियो भने त्यसको कारणले गर्दाखेरि बन्धन भइरहेको थियो। अनि आसापले यहाँ एउटा शक्तिशाली कुरा के भनेको छ भने किनकि दिनभरि म विपत्तिमा परेको छु र बिहानै पछि मैले चेतावनी पाउँदै रहेँ यदि मैले यसै भन्ने छु भनेको भए त हेर मैले तपाईँको सन्तानको पुस्तालाई धोका दिएको थिएँ। एकजनालाई धोका दिँदैन रहेछ है एकजनालाई धोका दिँदैन रहेछ हामीले धोका दिँदाखेरि चाहिँ हामीले कसलाई दिँदो रहेछौँ पुस्तालाई दिँदो रहेछ धोका पुस्तालाई धोका दिँदो रहेछौँ। अनि उसले के भन्दैछ यो म कसरी जान्न सकूँ भनेर जब मैले विचार गरेँ त्यो मेरो दृष्टिमा साह्रै कठिन भयो। अब के हुँदैछ आशा पनि म भन्ने कुरामा झर्दै थियो। हामीले के हुन्छ पहिला प्रभु प्रभु भन्छौँ त्यहाँदेखि बिस्तारै बिस्तारै म भन्ने कुरामा मैले कसरी चाहिँ जान्न सकूँ प्रभु यो कसरी मैले गर्दै गरेको मैले यो मेरो जीवनमा उठ्दै गरेको विवादहरू डिबेटहरू सही हो कि गलत हो उठ्छ नि हाम्रो हृदयमा होइन उठ्छ नि संसारलाई देख्दाखेरि थुप्रो विवादहरू अस्ति हामी बात मार्दैछ दाजुभाइ संसारलाई देख्दा एकैछिन उनीहरूको कुरा सुन्दाखेरि कस्तो बनाइन्छ आफूलाई मूर्ख जस्तै बनाइन्छ। तर उसले त्यसको बाधा भनेको छ 17 पदमा हेर्नुहोस् न त्यसको एन्सर चाहिँ जबसम्म म परमेश्वरको पवित्र स्थानमा बसिन र तिनीहरूको आखिरी अन्तको विचार मैले गरिन। किन चाहिँ नि वाइ डु वी नीड टु स्टे इन द प्रेजेन्स प्रभुको प्रेजेन्स भित्र पसेनौँ भने चाहिँ नि हामी डिसर्नमेन्ट नै हराइहाल्छौँ हराउँछ हामी डिसर्नमेन्ट। प्रभुको प्रेजेन्समा बसेनौँ भने चाहिँ हामी नि आफ्नै प्रेजेन्समा बस्यौँ आफ्नै थट्समा बस्यौँ आफ्नै आइडियाजहरूमा बस्यौँ भने चाहिँ नि हामीलाई कोही बेला त्यो प्रभुको प्रेजेन्स जस्तै लाग्छ। अनि हाम्रो काउन्सिल अफ द हार्टलाई हामी सुन्छौँ कि काउन्सिल अफ द स्पिरिटलाई सुन्छौँ। अस्ति हामीले मूर्खले चाहिँ केलाई सुन्छ अरे काउन्सिल अफ द हार्टलाई सुन्छ उसकै हृदयको काउन्सिललाई सुन्छ। अनि अब हृदय त कहाँ जोडेको छ शरीरसँग जोडिरहेको छ अब त्यसको काउन्सिल कस्तो आउँछ होला त्यो त शारीरिक आउँछ नि त परमेश्वरको विरुद्धमा शत्रु हुने कुरा आउँछ सो लोभ भन्ने कुरा चाहिँ कस्तो हो त हेर्नुहोस् त हामीले रियलाइज नै गर्न सक्दैन मेरो जीवनमा लोभ छ भन्ने कुरालाई जबसम्म म परमेश्वरको उपस्थितिमा आउँदिन परमेश्वरको प्रेजेन्समा नआइदिएसम्म नि म लोभी छु भन्ने कुरा पनि थाहा पाउँदैन। तर बाइबलले भनेको छ दुष्ट र मूर्ख र लोभी चाहिँ के हुन्छ नाश हुन्छ है। हामीले मूर्खता र लोभलाई चाहिँ नि सँगसँगै सिनोनमसली चलाएको छ। सिनोनमस भनेको के हो सेम एउटै अर्थ भएको सिनोनमसली चलाएको छ। मूर्ख र लोभी के हुन्छ नाश हुन्छ। आज यो वचन एउटा हाम्रो लागि चेतावनीको वचन हो। पहिला त मेरो लागि हो फर्स्टली त्यहाँ अरू सुन्नेको लागि पनि हो चेतावनी। हामी नि कहाँ मूर्ख बनिँदै गरेको हुन्छौँ कहाँ हामी लोभी बनिँदै गरेको हुन्छौँ हामी सबै ठिकै छु मानिसले आफूलाई त सधैँ ठिकै छु भन्ने सक्नुहुन्छ तर मनको जाँच गर्ने चाहिँ को हुनुहुन्छ परमेश्वर स्वयं हुनुहुन्छ। आसापले भन्दैछ त्यो कुरालाई चाहिँ मैले कहिले चाहिँ रियलाइज गरेँ व्हेन डिड आई रियलाइज जब म परमेश्वरको पवित्र स्थानमा बसे त्यति बेला मात्रै रियलाइज गरेको फ्लेसको लेभल होइन तर भित्र उसले कुन चाहिँ लेभलमा बुझ्न थाल्यो
सोलको लेभलबाट। किनभने यो फ्लेसको जति पनि कुरा छ एकदिन के हुन्छ शरीरसँगै सकिएर जान्छ। तर जुन चाहिँ सोलको कुरा छ नि भित्रको प्राणको, त्यो कुरा चाहिँ के हो? इटर्नल हो, अनन्त हो। सो त्यो पवित्र स्थान भनेको चाहिँ हाम्रो भित्रको प्राण हो। त्यो प्राणको लेभललाई चाहिँ हामीले बुझ्न थाल्यौँ भने चाहिँ हामीलाई एकछिनको कष्ट, एकछिनको हामीलाई कतिवटा पीडा केही जस्तो पनि लाग्दैन। किनभने हामी संसारलाई, शरीरलाई हासिल गर्ने कोसिसमा होइन, तर हामी चाहिँ प्राणलाई हासिल गर्ने कोसिसमा हुन्छौँ। सोलको लेभलमा यहाँ भन्छ जबसम्म म परमेश्वरको पवित्र स्थानमा बसिन। कसको पवित्र स्थान? परमेश्वरको। त्यो स्थान चाहिँ पवित्र स्थान चाहिँ कसको हो? परमेश्वरको। मेरो सोल चाहिँ कसको हो? वास्तवमा परमेश्वरको पवित्र स्थान हो। जबसम्म म त्यहाँ पसिन र मैले तिनीहरूको आखिरी अन्तको विचार गर्दिनँ, तबसम्म चाहिँ मलाई कस्तो लागिरहेको थियो? त्यही अघिको संसारकै तरिका ठिक लागिरहेको थियो। हामी प्रभुलाई फलो गर्ने मान्छेहरू हौँ, प्रभुलाई पछ्याउने मान्छेहरू हुन्छ नि, हामीले संसारको तरिकालाई अप्नाउनु हुँदैन। होइन भने चाहिँ हामी एउटा सर्टेन पोइन्टसम्म हामी के हुन्छौँ? दियोमा तेल भइदिएसम्म हामी के गर्छौँ? मजाले बल्छौँ। त्यहाँदेखि तेल सकेपछि चाहिँ त्यो दियोबाट के आउन थाल्छ? धुवा आउन थाल्छ। बल्नु त बल्छ, तर के जलेको हो? सलेदो मात्रै जलेको। त्यसलाई चाहिँ बर्न आउट भन्छ। हामी बर्न आउटको सिचुएसनमा पर्छौँ। सो आजको बिहानी गरे हामी हाम्रो हार्ट्सहरूलाई चेक गरौँ। हामी कुन कुरामा लोभी छौँ? कुनै पनि फर्म अफ लोभ, कुनै पनि लालचको कुनै पनि रूप चाहिँ नि परमेश्वरसँगको के हो? त्यो शत्रुतालाई ल्याउने हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हो। हाम्रो प्राण चाहिँ शरीरमा जोडिने एउटा पोइन्ट हो। त्यो चाहिँ लोभ चाहिँ यस्तो एभिन्यू हो जहाँ चाहिँ हाम्रो हृदय छली हुन थाल्छ। हाम्रो हृदय नै छली भएपछि त अब केही पनि लागेन है, कसैको केही लाग्दैन। त्यहाँदेखि चाहिँ यु बिकम ब्लाइन्ड। तर हाम्रो हृदय बाहिर भनेको छ गार्ड योर हार्ट विथ अल डिलिजेन्स फर इट इज द वेल स्प्रिङ अफ लाइफ भनेको छ। तेरो हृदयलाई सबैभन्दा बेसी रक्षा गर, किनभने त्यो जीवनको के हो? मूल हो। अनि त्यो जीवनको मूललाई नै यदि शैतानले संसारद्वारा हाम्रो जीवनमा हासिल गरेको भने त्यो मान्छेको के हुन्छ? अन्तमा त्यो मान्छे विनाशमा पुग्छ है। त्यसको मतलब यो भनेको होइन, त्यसको मतलब यो भनेको होइन कि त्यो मान्छेको उद्धार हुँदैन भनेको होइन, अथवा पापदेखि छुटकारा पाउँदैन भनेको होइन। तर त्यसको मतलब चाहिँ के हो भने उसको फुल पोटेन्सियलमा चाहिँ, उसको सम्पूर्ण क्षमतामा चाहिँ त्यो मान्छे जिउन पाउँदैन। सो आजको बिहानी घडी तपाईँ जतिजनाले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँले शरीरतिर लागेको मनलाई बाट कुनै पनि निर्णयहरू लिन आँट्नु भएको छ जीवनमा भने तपाईँ रोकिनुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। प्रभु जसरी आसाफले भनेको छ, जब म प्रभुको प्रेजेन्समा पसेँ, प्रभुको पवित्र स्थानमा पसेँ, तब मात्र मलाई त्यो कुरा चाहिँ के रहेछ? गलत रहेछ भन्ने थाहा पाएँ। नत्र भने चाहिँ उसलाई सबै कुराहरू कस्तो लागिरहेको थियो? शारीरिक कुराहरू सबै सही लागिरहेको थियो। जब ऊ पस्यो तब चाहिँ उसले रियलाइज गर्न थाल्यो, होइन रहेछ यो चाहिँ फ्रेस मात्र रहेछ। सो आज हामी पनि प्रभुसँग त्यही प्रार्थना गर्छौँ, त्यही प्रेजेन्सभित्र हामी जाउँ। आजको दिनभरि तपाईँ जानुहोस्, तपाईँ जान्न थाल्नुहोस्। तपाईँ कहीँ अड्किनु भएको भने तपाईँ उठ्नुहोस् अनि तपाईँ प्रभुको प्रेजेन्समा जानुहोस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशीष दिनु।